पऱ्यो. अहिले बालनलाई अचानकमा राखेर हान्ने काम गरिरहेका छन् यिनीहरूले, किन भन्दा मौकामा बालनलाई सिध्याउनु पर्छ भन्ने सोचिरहेका छन्. तर जनता सबैले थाहा छ कि यो अघिल्लो सरकारकै पालामा भएको निर्णय हो, अदालतले दिएको निर्णय हो. बालन 100% सही, यो त अदालतको निर्णय हो नि, बालनको थोरै निर्णय हो र. यदि यो निर्णयप्रति रिभ्यू गराउनु थियो त बालनले भनेकै छन् त, आजभन्दा अघिल्लो सरकारले नै यो निर्णयप्रति रिभ्यू माग्नु पर्थ्यो. यदि साँच्चीकै जनताको पक्षमा सरकार थियो भने र जनता जोगाउन चाहन्थ्यो भने, यो भ्यालीको चाहिने घरहरू जोगाउन चाहन्थ्यो भने र जनतालाई चाहिने साँच्चीकै न्याय दिनुपर्छ भन्ने मान्थ्यो भने, त्योभन्दा अगाडि नै त्यो सरकारले नै यो रिभ्यूमा जानु पर्थ्यो. यो लडाइँमा को सकिन्छ होला सर? संसारको सबै लडाइँहरूमा गलत तत्त्व सकिन्छ. असत्य गर्नेहरू कुनै पनि बेला तामझामका साथ अगाडि आउन सकिन्छन्, भ्रममा पार्न सक्लान् यिनीहरूले, दृष्टिभ्रमसम्म पार्लान्, तर यथार्थमा त्यसको परिणाम भनेको सत्यकै पक्षमा आउँछ. भविष्यमा जनता रोजेको खोजेको वैकल्पिक शक्तिलाई समाप्त पार्न यदि यो अवस्थामा सक्यौँ भने सयौँ वर्षसम्म हाम्रो राजकाज चल्नेछ भन्ने यिनीहरूभित्र भ्रम छ. त्यो भ्रमले यिनीहरू आफैलाई खाँदैछ. यही सर्वोच्च अदालतको निर्णयलाई लिएर राजनीतिकरण यिनीहरूले गरे भने यही राजनीतिकरण गर्ने दलहरूको अन्त्य हुने बाटो सिवाय अरू केही मैले देखेँ. मितिरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दावी सहित उजुरी दर्ता गराउनु भएको रहेछ. अति उपसभापति दर्जामा बसेका धनराज गुरुङको विगतलाई अलिकति कोट्याउन. कुनै बेला तपाईँले गोविन्दराज जोशीले, त्यति बेलाका तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले भनेको कुराहरूलाई अलिकति यहाँनिर उद्धृत गरौँ न. त उहाँले त्यति बेलै भन्नुभएको छ त, रातो पासपोर्ट तस्करहरूलाई उपयोग गर्न दिएर त्यसबाट आएको बेनिफिट खाएको प्रत्यक्ष प्रमाण पत्ता लगाएर मैले धनराज गुरुङलाई कारवाही गरेको छु भनेर गोविन्दराज जोशीले बोलेका छन्. रातो पासपोर्ट त अनि अदालतले मलाई सफाई दिइसक्यो भन्नुभएको छ. उहाँले सफाई दिए पनि फेरि पनि अर्को अदालतमा पनि जाने बाटो त होला नि, किन भन्दा त्यो त यो देशको संवैधानिक व्यापार हो. हेर्नुहोस्, अहिले पनि आएर उनले संवैधानिक व्यापार गर्दैछन्, कानुनी व्यापार गर्दैछन्, उनी आफै पूर्व कानुन मन्त्री पनि हो. यदि उनले उनको श्रीमती साथमै रहँदैमा यो सबै क्रियाकलाप भए गरेको हो भन्ने कुराहरू त मिडियामा आइराखेका छ, र उनी आफै साक्षी बसेको हो त्यो लोनको लागि भन्ने पनि कुरा आइराखेका छ, उनी साथै अमेरिकासम्मको यात्रासँगै गरेको हो भन्ने कुरा पनि आइराखेका छ, अमेरिकामा जाँदाखेरिमा एउटै अपार्टमेन्टमा साथै बसेका हुन् भन्ने कुरा पनि आइराखेका छ. सामन्तका चाहिने यी फोटोकपीहरू हुन्, हेर्नुहोस् होइन, यिनले के सोचेका थिए भने विभिन्न कानुनी लुपहरूलाई, संवैधानिक लुपहरूलाई प्रयोग गरेर बेनिफिट लिनुपर्छ, फाइदा लिनुपर्छ भनेर सोचेको अन्तर्गतभित्र यो सहकारी भन्ने चिज पनि पऱ्यो. एनजिओ आइएनजिओहरू, सहकारीहरू सबै यिनै यस्तै लुपहरू प्रयोग गरेर लुटी खाने भाँडाको रूपमा यिनीहरूले प्रस्तुत गरेका हुन्. त्यस कारणले यसमा काङ्ग्रेस मात्रै होइन, एमाले मात्रै होइन, माओवादी मात्रै होइन, यहाँ विभिन्न दलका मान्छेहरूको सबैको सहभागिता छ. हेर्नुहोस्, यिनीहरूले देश लुटेर गलत काम गरेर कालो धन कमाएकाहरूलाई मनी लन्ड्रिङ गर्ने, सफेद बनाउने, सेतो बनाउने धुनी पनि तिनै सहकारी भए. हेर्नुहोस् है, अनि तिनै सहकारीहरूलाई प्रयोग गरेर अनि फेरि त्यहाँबाट बेनिफिट प्रशस्त लिने पनि यिनै भए. उहाँ नेपाली काङ्ग्रेस अहिले सरकारमा छ, नेपाली काङ्ग्रेस पार्टीको उपसभापति जस्तो उच्च ओहदामा पनि हुनुहुन्छ, त उहाँले उहाँसँग यदि नैतिकता भन्ने चिज बाँकी यदि छ भने उहाँले त्यो उपसभापतिको पदबाट, पार्टीको उपल्लो दर्जाको पदबाट राजीनामा दिएर साधारण सदस्यमा रहेर र उनले चाहिँ छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्नुपर्छ. कानुनको अनभिज्ञता क्षम्य हुँदैन धनराज सर. यदि तपाईँले गल्ती गर्नुभएको हो भने तपाईँले कानुन समक्ष सरेन्डर गर्नुपर्छ, त तपाईँमाथि छानबिन हुनुपर्छ, तपाईँले नजानेरै गरेको हो भने पनि तपाईँमाथि कारवाही हुनुपर्छ, हुन्छ. दर्शकवृन्द नमस्कार. पिएनपी खबर .com को यो श्रृङ्खलामा हामीसँग डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथ हुनुहुन्छ. डाक्टर साहबलाई हार्दिक स्वागत छ. हस् नमस्कार हजुर. आराम हुन्छ सर? ठिक छु सर. यता बालन भर्सेस एमाले पनि चलिरहेछ होइन, विशेष गरी खोला किनार होइन, बागमती, विष्णुमती, धोबी खोला, टुकुचा, काठमाडौँ भ्यालीभित्रका अधिकांश नदी किनारहरूका सन्दर्भमा चाहिँ 20 मिटर जुन मापदण्ड सरकारले कायम गरेको थियो त्यसमा अतिरिक्त 20 मिटर कायम गर्नु भनेर सर्वोच्च अदालतले फैसला दिए पछाडि बालन र एमाले खुलेरै तपाईँको टक्करमा अगाडि आएका छन् होइन. अब यही बेला हो, यो बालनको निर्णय हो भनेर जसरी कतिपयले प्रचार गर्ने प्रयास गरिरहेका छन्, तर बालनले चाहिँ होइन, यो त अघिल्लो केपी ओलीकै पालामा यो निर्णय भएको थियो, फैसला त्यति बेलै आएको थियो, पूर्ण पाठ अहिले आएको हो, त्यति बेला तपाईँले जनतालाई किन सुसूचित गर्नु भएन भन्ने कुरा उहाँहरूले गरिरहनु भएको थियो. अब बालनले पनि यही अदालतको फैसला आइसके पछाडि, अदालतको फैसला मान्दै तपाईँको प्रमुख स्तरीय निर्णय गरेर चाहिँ यहाँ
थप 20 मिटर चाहिँ नो कन्स्ट्रक्सन जोन भनेर उहाँले घोषणा गरिदिनु भयो. त्यस पछाडि मान्छेहरू आतङ्कित भए भनेर काङ्ग्रेसले भन्यो, एमालेहरू त प्रतिवादमै उत्रिए होइन. अहिले हुँदाहुँदा बालनलाई कसरी हुन्छ सिद्ध्याउने प्रयासमा लागेका छन् एमाले जनहरू चाहिँ अझै तपाईँको कडा तरिकाले गजडी के भन्दै होइन ट्यापे ऱ्यापे भन्दै चाहिँ अगाडि आउन थालेका छन्. यो लडाइँले कहाँ पुर्याउ होला सर होइन? बालन सही कि गलत? बालन 100% सही. किन सही भनेर मैले भन्छु भने यो त अदालतको निर्णय हो नि, बालनको थोरै निर्णय हो र. त्यही त, यदि यो निर्णयप्रति रिभ्यू गराउनु थियो त बालनले भनेकै छन् त, आजभन्दा अघिल्लो सरकारले नै यो निर्णयप्रति रिभ्यू माग्नु पर्थ्यो. यदि साँच्चीकै जनताको पक्षमा सरकार थियो भने र जनता जोगाउन चाहन्थ्यो भने, यो भ्यालीको चाहिने घरहरू जोगाउन चाहन्थ्यो भने र जनतालाई चाहिने साँच्चीकै न्याय दिनुपर्छ भन्ने मान्थ्यो भने, त्योभन्दा अगाडि नै त्यो सरकारले नै यो रिभ्यूमा जानु पर्थ्यो. यो त रिभ्यूमा सर्वोच्च अदालतले गरेको निर्णय हो. अब यसमा न बालनले रोक्न सक्छन् न अरूले रोक्न सक्छ. यदि रोकियो भने अब चाहिने अदालतमाथिको मानहानिको कुरा आउन सक्छ यति बेला, कि चाहिँ सिङ्गो सरकारले यसलाई चाहिँ नि रिभ्यूको रूपमा अगाडि लानु पर्यो. अहिले बालनलाई अचानकमा राखेर हान्ने काम गरिरहेका छन् यिनीहरूले, किन भन्दा मौकामा बालनलाई सिध्याउनु पर्छ भन्ने सोचिरहेका छन्. तर जनता सबैले थाहा छ कि यो अघिल्लो सरकारकै पालामा भएको निर्णय हो, अदालतले दिएको निर्णय हो. यदि यो त्यो सरकार जनपक्षीय थियो, जनताको हितमा थियो र देशको हितमा थियो, अथवा त्यो जसलाई चाहिने मर्का पर्थ्यो तिनका हितमा थियो भने त्यो सरकारले नै अदालतको निर्णयलाई रिभ्यू माग्थ्यो. किन मागेन भनेदेखि यिनीहरूले मौका पर्खेर बसेका थिए. यिनीहरूले हरेक कुरालाई राजनीतिकरण गर्न जानेका छन्. हेर्नुहोस् है, यिनको सबैभन्दा कमजोरी र बेइमानी भनेकै यही हो कि यो दलहरूले सबै चिजहरूलाई राजनीतिकरण गर्न जानेको छ. यिनीहरूले घराइसी झगडालाई पनि राजनीतिकरण गर्छन् र अब अदालतको निर्णयलाई पनि राजनीतिकरण गर्दैछन्. अब त्यो निर्णयलाई राजनीतिकरण गरेर एउटा अभिष्ट के पुरा गर्दैछन् भने, भविष्यमा जनताले रोजेको खोजेको वैकल्पिक शक्तिलाई समाप्त पार्न यदि यो अवस्थामा सक्यौँ भने आजीवन र सयौँ वर्षसम्म हाम्रो राजकाज चल्नेछ भन्ने यिनीहरूभित्र भ्रम छ. त्यो भ्रमले यिनीहरू आफैलाई खाँदैछ. कुनै दिन त्यो जनता सचेत भइसकेका छन्, हेर्नुहोस् यो बालनको निर्णय पनि होइन, यो एमालेको निर्णय पनि होइन, कङ्ग्रेसको निर्णय पनि होइन. यदि यही सर्वोच्च अदालतको निर्णयलाई लिएर राजनीतिकरण यिनीहरूले गर्यो भने यही राजनीतिकरण गर्ने दलहरूको अन्त्य हुने बाटो सिवाय अरू केही मैले देख्दिनँ. बालनले सूचना दिनु चाहिँ गलत भयो भन्छन् क्या. तपाईँको 76 सालमा जुन फैसला आयो, त्यो फैसला आए पछाडि सरकारले सूचना जारी गरेर यो क्षेत्र चाहिँ अहिले नो कन्स्ट्रक्सन जोन भनेर त्यति बेलाको महानगरपालिकाले एक्सन लिएको भए अहिले यहाँ हजारौँ घरहरू भत्किँदैन थियो होला नि. भत्किँदैन थियो यति समयसम्म घर बन्दैन. हजारौँ घरहरूलाई मुआवजा दिनको लागि सरकारलाई अतिरिक्त बर्डन त हुँदैन थियो, अतिरिक्त भार पनि पर्दैन थियो र हजारौँ घर बन्दैन थिए. त्यति बेलादेखि नै मान्छे सचेत हुन्थे. त्यति बेलासम्म अदालतको निर्णयलाई यो सरकारले किन लुकाएर राख्यो? योभन्दा अघिल्लो महानगरपालिकाको मेयरले अथवा सिङ्गो महानगरपालिकाले किन लुकाएर राख्यो? योभन्दा अघिल्लो महानगरको मेयर चाहिँ त्यति बेला चाहिँ नि एमालेको हुनुहुन्थ्यो क्या, विद्यासुन्दर साक्य हुनुहुन्थ्यो र कङ्ग्रेसको हरिप्रभा खड्गी हुनुहुन्थ्यो क्या. अब हरिप्रभा खड्गेको त आफ्नो ठाउँमा बाध्यता थियो होला, उहाँ उपमेयर मात्रै हुनुहुन्थ्यो, कार्यान्वयन गर्ने पोस्टमा हुनुहुन्थ्यो होइन. तर चाहिँ विद्यासुन्दर साक्य त कार्यान्वयन गर्ने ठाउँमै हुनुहुन्थ्यो नि त. त्यति बेला किन कार्यान्वयन गर्ने भनेदेखि यो उपयुक्त समयमा यसलाई अस्त्रको रूपमा प्रयोग गर्नुपर्छ भनेर यिनीहरूले यो कुरालाई साँचेर राखेका थिए. बालनले त एउटै काम के गर्यो भने उनले अदालतले जे निर्णय गरिदिएको थियो त्यो निर्णयलाई एउटा सूचनाको रूपमा टाँसिदिए. अहिले बालनले पनि त भनिराखेका छन् नि, किन जनतालाई पीडा दिनु जनतालाई धोका दिनु त उनको पनि काम त होइन नि, उनको पनि उद्देश्य त होइन नि. उनको उद्देश्य त एउटै हो कि अबका कन्स्ट्रक्सनहरू नबनुन्, फेरि पनि धोका नहोस् जनतालाई, फेरि थप कन्स्ट्रक्सनहरू नबनुन्. अब विगतमा भइगरेका कन्स्ट्रक्सनहरूलाई बरु कुनै बेला सरकारले निर्णय गरेर त्यसलाई मुआवजा दिएर चाहिँ त्यसलाई सहजीकरण गर्न सकोस् भन्नका खातिर उनले एउटा पोजिटिभ सोच राखेर सकारात्मक सोच राखेर त्यो सूचना निकालेको हो भन्न चाहिँ किन नसकेको. त्यही त, अब उपमेयर समेत खनिनु भएको छ होइन, वडा अध्यक्षहरू खनिनु भएको छ. अब अहिले हुँदाहुँदा केही जनताहरूलाई त दिग्भ्रमित पार्नको लागि सफल पनि भइसकेका छन् एमाले जनहरू. यो त बालनले गर्दाखेरि हो, यो भनेका छन् होइन. अब हेर्दै जाउँ यो लडाइँमा को सकिन्छ होला सर. हेर्नुहोस्, संसारको सबै लडाइँहरूमा गलत तत्त्व सकिन्छ. महाभारतको लडाइँमा पनि 11 अक्षौणी सेना लिएर लडेको चाहिने दुर्योधन र 7 अक्षौणी सेना मात्रै लिएर लडेको चाहिँ नि अर्जुन, आखिर 7 र 11 भनेको त धेरै फरक हो नि. त्यो सबै कुराहरू अन्त्य भएर अन्त्यमा सत्यको विजय भयो नि, सही कुराको विजय भयो नि होइन. त्यस कारणले हेर्नुहोस्, असत्य गर्नेहरू कुनै पनि बेला
तामझामका साथ अगाडि आउन सकिन्छन्, भ्रम पार्न सक्ला यिनीहरूले, दृष्टिभ्रमसम्म पार्लान्, तर यथार्थमा त्यसको परिणाम भनेको सत्यकै पक्षमा आउँछ। त्यस कारणले ढुक्क हुनुहोस्, सत्य जसले बोलेको छ त्यसैको पक्षमा परिणाम आउँछ। अब सत्यको कुरा गर्दाखेरि रवि लामिछानेलाई सहकारी ठग, सहकारी ठग भन्थे सदनमा पनि सडकमा पनि, रवि लामिछानेलाई सहकारी ठगै जस्तो बनायो क्या। त्यो झुटलाई पनि पटक पटक बोले पछाडि चाहिँ सत्य साबित गराउन सकिन्छ, हजार पटक झुटलाई होइन तपाईँको सत्य बोल्यो भने त्यो पनि सत्य जस्तो हुन्छ, इस्ट्याब्लिस गर्न सकिन्छ भन्ने मान्यता अनुसार रविलाई सहकारी ठगे बनाउने प्रयास गरे। तर वास्तवमा सहकारीबाट पैसा लिने त फेरि हाम्रो काङ्ग्रेसकै एकजना मान्यज्यू हुनुहुँदो रहेछ, धनराज गुरुङ। अब उहाँ फेरि के भन्नुहुन्छ, होइन मेरो त डिभोर्स भइसक्यो, मलाई के मतलब यो विषयमा भन्नुहुन्छ, छक्क छक्क पर्न थालेछ म त। सर, यो देशमा संविधान बनाउँदैमा, कानुन बनाउँदैमा कानुनका छिद्रहरू प्रशस्तै राखेर त्यो कानुनका छिद्रहरूले के भन्छ, के जानकारी गराउँछ, अथवा के बेनिफिट आउँछ, के फाइदा हुन्छ, त्यो सबै फाइदा लिनको लागि यिनीहरूले विभिन्न समयमा विभिन्न सङ्घ संस्था गठन गर्ने, त्यो सङ्घ संस्था मार्फत आफ्ना गलत क्रियाकलापहरूलाई अगाडि बढाउने, त्यसबाट प्रशस्त बेनिफिट लिने, त्यो क्रममा यी सबै दलका मान्छेहरू लागेका थिए। यी सबै के थिए, दरिद्र थिए नि, पञ्चायत अवधिभरि ती सबै दरिद्र थिए, एक साग भात खानको लागि पनि धाएर घन्टौँको माटो धाएर जान्थे, होइन एक गिलास रक्सी खानलाई, दुई चोकटा मासु खानको लागि पनि यिनीहरू घन्टौँको माटो धाएर जान्थे, चाकडी गर्थे, त्यो अलिकति प्रशस्त भएकाहरूको अगाडि पछाडि लाग्थे, विभिन्न बाहनामा यिनीहरू तिनका घरमा पुग्थे, होइन। यी दरिद्रहरूले नेतृत्व गरे 46 साल पछाडि, दलका नेता यिनै भए। अब यिनलाई के लागेको थियो भनेदेखि, कुनै दिन त्यो सामन्त, त्यो शोषक, त्यो सक्षम, त्यो जस्तै बन्नुपर्छ र जसरी पनि बन्नुपर्छ, देश लुटेर भए पनि बन्नुपर्छ, समाज लुटेर भए पनि बन्नुपर्छ, जनता लुटेर भए पनि, जनता दोहन गरेर भए पनि बन्नु नै पर्छ भनेर यिनीहरू त्यो सोचबाट विकसित भएर आएका मान्छेहरू हुन्। यी सामन्तका चाहिने यी फोटोकपीहरू हुन्, हेर्नुहोस् होइन, यिनले के सोचेका थिए भने, विभिन्न कानुनी लुपहरूलाई, संवैधानिक लुपहरूलाई प्रयोग गरेर बेनिफिट लिनुपर्छ, फाइदा लिनुपर्छ भनेर सोचेको अन्तर्गतभित्र यो सहकारी भन्ने चिज पनि पर्यो। एनजिओ, आइएनजिओहरू, सहकारीहरू सबै यिनै यस्तै लुपहोलहरू प्रयोग गरेर लुटी खाने भाँडाको रूपमा यिनीहरूले प्रस्तुत गरेका हुन्। त्यस कारणले यसमा काङ्ग्रेस मात्रै होइन, एमाले मात्रै होइन, माओवादी मात्रै होइन, यहाँ विभिन्न दलका मान्छेहरूको सबैको सहभागिता छ। हेर्नुहोस्, यिनीहरूले देश लुटेर गलत काम गरेर कालो धन कमाएकाहरूलाई मनी लन्ड्रिङ गर्ने, सफेद बनाउने, सेतो बनाउने धुनी पनि तिनै सहकारी भए, हेर्नुहोस् है, अनि तिनै सहकारीहरूलाई प्रयोग गरेर अनि फेरि त्यहाँबाट बेनिफिट प्रशस्त लिने पनि यिनै भए। अब यिनले बेला बेलामा यो डिभोर्स गर्ने, पारपाचुके गर्ने, अलगिएको जस्तो गर्ने, तर व्यवहारमा चाहिँ सबै कुरा साथसाथमै रहने क्रियाकलापहरूलाई अगाडि बढाएर यिनीहरूले सबैले फाइदा लिएका छन्। हेर्नुहोस्, त्यसभित्र भलै रवि लामिछानेको छानबिन हुँदैछ, छानबिन भइरहेको कुरालाई हामीले यहाँ डिस्कस किन गरिरहनु, पटक पटक हामीले डिस्कस पनि गऱ्यौँ, यदि रवि लामिछाने गलत हो भने कारवाही हुनुपर्छ भनेर हामीले बोली पनि सकेका छौँ, यसलाई किन थपिरहनु पर्यो र। अब अहिले तिनै धनराज गुरुङ काङ्ग्रेसको त्यो उपल्लो दर्जामा छन्, हेर्नुहोस् है, उपल्लो दर्जा के उपसभापति दर्जामा छन्। ती उपसभापति दर्जामा बसेका धनराज गुरुङको विगतलाई अलिकति कोट्याउन, कुनै बेला तपाईँले गोविन्दराज जोशीले, त्यति बेलाका तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले भनेको कुराहरूलाई अलिकति यहाँनिर उद्धृत गरौँ न। त उहाँले त्यति बेलै भन्नुभएको छ त, रातो पासपोर्ट तस्करहरूलाई उपयोग गर्न दिएर त्यसबाट आएको बेनिफिट खाएको प्रत्यक्ष प्रमाण पत्ता लगाएर मैले धनराज गुरुङलाई कारवाही गरेको छु भनेर गोविन्दराज जोशीले बोलेका छन्। त्यसकै चाहिने प्रत्युत्तरको रूपमा अहिले उनीले ममाथि चाहिने ईर्ष्या साधना गरेका छन्, होइन। त्यस कारणले गर्दा धनराज गुरुङले ममाथि लागेको सबै कुराहरू इल्जाम हो भने भन्न त हुन त उनलाई पनि कारवाहीको दायरामा अब अदालतले त ल्यायो, होइन, भलै जे होस् उनले जेसुकै गरे तापनि उनी कारवाही हुन तयार छु भनेर अदालतमा त गए, आफै गए नि, स्वयं गए नि। अब धनराज गुरुङले पनि के गर्नुपर्छ भने, विगतमा रातो पासपोर्ट बेचेको काण्ड कुरा पनि फेरि उठ्न सक्ला, किन भन्दा त्यो त अस्ति भर्खर गरेको कुरा हो, यही व्यवस्था आइसकेपछि गरेको कुरा हो, होइन। रातो पासपोर्ट त अनि अदालतले मलाई सफाई दिइसक्यो भन्नुभएको छ, उहाँले सफाई दिए पनि फेरि पनि अर्को अदालतमा पनि जाने बाटो त होला नि, किन भन्दा त्यो त यो देशको संवैधानिक व्यापार हो। हेर्नुहोस्, अहिले पनि आएर उनले संवैधानिक व्यापार गर्दैछन्, कानुनी व्यापार गर्दैछन्, उनी आफै पूर्व कानुन मन्त्री पनि हो। यदि उनले उनको श्रीमती साथमै रहँदैमा यो सबै क्रियाकलाप भए गरेको हो भन्ने कुराहरू त मिडियामा आइराखेका छ, र उनी आफै साक्षी बसेको हो त्यो लोनको लागि भन्ने पनि कुरा आइराखेका छ, उनी साथै अमेरिकासम्मको यात्रासँगै गरेको हो भन्ने कुरा पनि आइराखेका छ, अमेरिकामा जाँदाखेरिमा एउटै अपार्टमेन्टमा साथै बसेका हुन् भन्ने कुरा पनि आइराखेका छ। हुन त उनी भकानिएर इन्टरभ्यू दिएको त्यो पनि हामीले हेऱ्यौँ,
हेर्नुहोस् है हिजो कता रुदै हेर्नुहोस् म एउटा कुरा के भन्छु भने धनराज गुरुङप्रति मेरो अनास्था पनि होइन बेइमानी पनि होइन उनलाई होच्याउन खोजेको पनि होइन उनीमाथि चाहिँ नि दुराशय राखेको पनि होइन मेरो कुनै उनीसँग लेना देना छैन र नराम्रो पनि छैन म के भन्छु भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन धनराज सर यदि तपाईँले गल्ती गर्नुभएको हो भने तपाईँले कानुन समक्ष सरेन्डर गर्नुपर्छ त तपाईँमाथि छानबिन हुनुपर्छ तपाईँले नजानेरै गरेको हो भने पनि तपाईँमाथि कारवाही हुनुपर्छ हुन्छ र तपाईँले तपाईँको श्रीमती साथै रहँदै गर्दाखेरिमा भएका सम्पूर्ण क्रियाकलापहरू तपाईँले गरेको भए तपाईँको साथै परिवारले पनि त्यो कुरालाई वहन गर्नुपर्छ र तपाईँको परिवारले गरेको भयो भने त तपाईँले वहन गर्नुपर्छ त्यसमा त तपाईँले नै उल्टो साथी बसेर चाहिँ सही छाप गर्नुभएको छ साथी नै बस्नुभएको छ भन्ने कुरा आइराखेको छ अब यसको छानबिन होस् सही तरिकाले सत्य तथ्य छानबिन होस् हेर्नुहोस् है यो विभिन्न समिति बनाएर अल्झाउने बल्झाउने काम नगरियोस् होइन यो चाहिँ यो देशकै चाहिँ नि राज्य संयन्त्रको छानबिन गर्ने समितिले अथवा शक्तिले त्यो छानबिन गरोस् हेर्नुहोस् है म के भन्छु भने मैले पहिला पनि रवि लामी छानेको विषयमा पनि संवैधानिक समिति बनाउनुपर्छ के अरे छानबिन समिति बनाउनुपर्छ आदि समिति बनाउनुपर्छ पर्छ भन्दाखेरि मैले त्यति बेला पनि नकारेको हो तपाईँकै मिडियामा पनि मैले नकारेको छु किन नकारेको छु भन्दा विगतमा भएका यस्ता छानबिन समितिहरूले कुनै लछार पाटो लागेका छैनन् त्यो छानबिन समितिहरूले डिक्लेयर गरेर पठाएका कुराहरूलाई पनि सरकारले लागू गरेको छैन भनेपछि यो छानबिन समिति भनेको संसदीय छानबिन समिति भनेको खालि जाने आलताल गर्ने र ढाकछोप गर्ने विधि मात्रै हो त्यस म धनराज गुरुङको कष्टमा चाहिँ म के भन्छु भने संसदीय छानबिन समिति होइन पुलिसले प्रष्ट रूपमा छानबिन गरेर यो देशको पुलिसले प्रहरीले प्रष्ट रूपमा छानबिन गरेर हस्तक्षेप गरेर छानबिन गरेर उनलाई कानुनी दायरामा लैजानुपर्छ र अर्को कुरा उहाँ नेपाली काङ्ग्रेस अहिले सरकारमा छ नेपाली काङ्ग्रेस पार्टीको उपसभापति जस्तो उच्च ओहदामा पनि हुनुहुन्छ त उहाँले उहाँसँग यदि नैतिकता भन्ने चिज बाँकी यदि छ भने उहाँले त्यो उपसभापतिको पदबाट पार्टीको उपल्लो दर्जाको पदबाट राजीनामा दिएर साधारण सदस्यमा रहेर र उनले चाहिँ छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्नुपर्छ म यो पनि माग गर्न चाहन्छु त्यस्तो नैतिकता त कसले देखाउँछ होला र अझकाल अहिलेको राजनीति होइन नैतिकता देखाउँदैनन् भने हिजो नैतिकताको पाठ चाहिँ संसदमा बसेर कुर्ली कुर्ली सिकाउनु पनि त उनी हो नि होइन आफूले अर्कोलाई नैतिकताको पाठ सिकाइरहँदाखेरिमा आफूले चाहिँ त्यो नैतिकता ग्रहण गर्नु पर्दैन त्यो माग हो नि जनताले माग्ने कुरा त त्यो हो नि हामी त साधारण जनता हो नि हामीलाई उहाँसँग आग्रह पूर्वाग्रह कुनै पनि छैन उहाँसँग कुनै आग्रह पनि छैन पूर्वाग्रह पनि छैन तर यदि उहाँले सक्षम नेता र सफेद नेता यदि हो भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर साधारण सदस्य बनेर र प्रहरीलाई प्रष्ट रूपमा छानबिन गर्न दिएर संसदीय समिति बनाएर होइन प्रहरीलाई नेपाल प्रहरीलाई प्रष्ट रूपमा छानबिन गर्नको लागि मार्ग प्रशस्त गरेर भोलि उहाँले गलत नगरेको हो भने क्लिन चिट लिनुहोला हामी पनि उहाँलाई गएर नमस्कार गरौँला होइन होइन तपाईँ गलत हुनुहुँदो रहेछ होइन तपाईँ माथि इल्जाम मात्रै दोष मात्रै लगाएका रहेछन् भनौँला होइन उहाँले कारवाहीको दायरामा पर्नुभयो भने उहाँले कारवाही भोग्नुपर्छ त्योभन्दा अरू कुनै उपाय छैन अब संसदमा देखिहाल्नुभयो केही दिनदेखि नै जनताको मुद्दामा बहस केन्द्रित हुनुभन्दा पनि माओवादी हिंसा थियो कि थिएन यो थियो कि थिएन त्यो थियो कि थिएन भनेर एमाले माओवादीको भाले भेडन त सुरु भएको छ अब हुँदाहुँदा हिजो फेरि तपाईँको अलिकति सेलाएको जस्तो लागेको थियो हिजोबाट फेरि त्यही हिंसाकै कुरालाई लिएर बवन्डर मचियो होइन अझ कतिसम्म भयो भने एमालेका एकजना मान्यज्यूले त बाह्र बुधेको एउटा बुधा नै ल्याएर तपाईँहरूले युद्ध विराम भन्दाखेरि हिंसात्मक आन्दोलन छोड्ने भन्नुभएको थियो त्यस कारण त्यहाँ हिंसा भएको थियो भनेर उहाँहरूले पुष्टि गर्न थाल्नुभयो अब आशंका कता गयो भने नि अब यो बाह्र बुधेको औचित्य समाप्त गर्ने दिशातर्फ केपी ओली चाहिँ लाग्नु भएको हो अथवा एमाले लागेको हो हेर्नुहोस् तपाईँले अघि ब्याकग्राउन्डमा भनिहाल्नुभयो हिंसा हिंसा भन्ने शब्द त्यो आफैमा दोस्रो पक्षलाई डोमिनेट गर्नु सिद्ध्याउनु गाली गर्नु हत्या गर्नु र त्यो माथि थिचोमिचो गर्नु यी सबै परिभाषा हिंसाका परिभाषाभित्र पर्छन् र यदि माओवादीले यदि त्यो दस वर्ष जनयुद्धलाई हिंसा मान्दैन भने के त्यसलाई कोटिहोम मानिन्छ त शान्तिको महायज्ञ मानिन्छ त्यसलाई त्यही हो शान्तिको महायज्ञ कोटिहोम त्यही होइन तर फेरि बाह्र बुधे पश्चात त उहाँहरूले त्यसलाई हिंसा भन्ने त कहिले पनि भन्नु भएन अहिले आएर फेरि किन भन्नुभयो तपाईँ हामीले त हिंसा नै भनेका थियौँ भनिरहेका छौँ एमाले चाहिँ हिजो मन मिल्दा
महान जनयुद्ध भन्ने अनि आज फेरि हिंसा भन्ने अलिक यो के बुझिएन, यो रणनीति बुझिन्न कि मलाई। हेर्नुस् यो कस्तो भन्ने, आफ्नो रोटी सेकुन्जेल त्यो आगो चाहे चिताको आगो भए पनि सही होइन, आफ्नो रोटी सेकिएन भनेदेखि त्यो कोटी होमको आगो भए पनि चिताको भन्ने चलन चाहिँ यो राजनीतिक दलहरूको निष्ठाको विपरीत काम हो। यो निष्ठाको राजनीति नगर्नेहरूले आफ्नो रोटी सेक्नको लागि, आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि गरिने परिभाषा हो यो। हेर्नुहोस् अब मलाई केपी ओलीको सन्दर्भमा चाहिँ के भन्छु मैले भने, केपी ओलीले चाहिँ विगत मैले केही नोटिस गरेदेखि यता उहाँले चाहिँ यो यो 10 वर्ष जनयुद्धलाई चाहिँ नि हिंसा नै भन्दै आउनुभएको छ र बिचमा अब सिङ्गो एमाले पार्टीले बोली चपाएर कुरा गर्दै गर्दाखेरिमा कहिले आफ्नो पक्षमा माओवादीसँग सरकार बनाउँदै गर्दा नभन्नु त्यो स्वाभाविक हो। अघि मैले भने नि रोटी सेक्दै गर्दा चिताको आगो भए पनि त्यो कोटी होमको आगो हुने होइन, अनि आफ्नो रोटी सेकाइसकेपछि चाहिँ त्यो चिताको आगो बन्ने यो प्रवृत्ति चाहिँ सबै दलहरूमा देखिएको छ। हेर्नुहोस् है, कङ्ग्रेसले पनि त यसलाई हिंसाका हिंसा भनेर त होइन, अस्ति भर्खर संसदमा बोलिरहेको कुरालाई त हामीले पनि मध्यनजर गर्नु पऱ्यो नि। अनि एउटा यो त बुझ्यौँ, नेपाली जनताले त यसलाई हिंसा नै भनेका थियो त, अनि मैले अघि भने नि हिंसाका परिभाषाभित्र कसैमाथि थिचोमिचो गर्नु, कसैमाथि अन्याय अत्याचार गर्नु, रुखो बोली बोल्नु, बोलीमा कडवापन ल्याउनु र अनि त्यो के अरे मृत्युवरण गर्न सम्बन्धी अवस्थामा पुर्याउनु र उसलाई अन्याय गर्नु सबै हिंसाका परिभाषाभित्र पर्छ। त्यस कारणले यो त महाहिंसा थियो, हिंसा मात्रै होइन परम हिंसा थियो, किनभने यो हिंसाको पराकाष्ठा थियो। अब 17,000 मान्छे यही कारणले मृत्यु भयो र लाखौँ मान्छे यही कारणले घाइते भए, हजारौँ महिलाहरू विधवा भए, हजारौँ परिवार आमा बाबुहरू चाहिने चाहिने छोराछोरी विहीन सन्तान विहीन भए र यी सबै कयौँ लाखौँ परिवारको घरवास विहीन भयो र त्यसै कारणले आज चाहिने आधा नेपाल बाँझो छ र यो सबै हुनुको पछाडि यदि त्यो हिंसा थिएन भने के थियो त, कोटी होम थियो। त्यसरी पनि लिन सकियो होइन। अर्को कुरा चाहिँ माओवादी हिंसामा 17,000 प्लस उनीहरूका घर परिवारहरू विस्थापित भए होइन, तर यिनीहरूले यो 33-34 वर्ष देश चलाएर त कतिजना हिंसामा परे सर, आधा आधा नेपाल मैले मेरो आज आधा नेपाल खाली छ, यो त एमाले र काङ्ग्रेसले गर्दा हो। म मेरो हिंसाको परिभाषाभित्र का एउटा अर्को पोइन्टलाई पनि थपेर के भन्छु भने, देश बनाउन, जनतालाई बनाउन, जनता सुधार्न, सामाजिक रूपमा काम गर्नुपर्छ भनेर राजनीतिलाई अँगालेका मान्छेहरूले व्यापारीकरण गर्नु पनि देशप्रतिको हिंसा हो क्या, जनताप्रतिको हिंसा हो क्या। आफ्ना फाइदाको लागि, आफ्नो पद प्रतिष्ठा जोगाउनको लागि, आफू सत्तामा पुग्नको लागि, आफ्नो रजाइ चलाउनको लागि चाहिँ नि देश र जनतामाथि गरेको यो क्रियाकलाप पनि हिंसा नै हो एक किसिमको। मैले अघि गरे हिंसाका परिभाषाभित्रको एउटा अर्को परिभाषा थप परिभाषा हो। त्यस कारणले यो कङ्ग्रेस एमाले माओवादी जोसुकै हुन् अहिले राप्रपादेखि लिएर यो जुन सत्ताधारी दलहरू जो थिए यति बेलासम्म, मधेसवादीदेखि लिएर सबै सत्ताधारी दलहरू थिए, यी कसैले पनि देशको लागि शान्तिको होम गरेनन् क्या, कोटी होम गरेनन् क्या सर, देश सुधार्ने र जनता सुधार्ने काम गर्ने यिनी सबैले एक न एक किसिमको हिंसाका परिभाषाभित्रको क्रियाकलाप यिनीहरूले सम्पन्न गरेका छन्। त्यस कारणले यी पनि हिंस्रक हुन्, एक किसिमका हिंस्रक नै हुन्। यी सबै हिंस्रक हुनुहुन्न त होइन, कोहीले माया गरेर काट्ने, कोहीले सुमसुम्याएर काट्ने, कोहीले उयो के भन्छ सिधै काट्ने भन्ने मात्रै हो, काट्न त काट्ने नै हो होइन, कोहीले जेब काटे, खसी काटे, सुन खसी काट्दाखेरि कसैले घाँटी काटे, कसैले सम्पत्ति काटे, कसैले सार्वजनिक जग्गा काटे, कसैले चाहिँ नि नदी किनारा काटे, कसैले चाहिँ नि अब प्राकृतिक स्रोत साधनको दोहन गरे, जो कि देशको सम्पूर्ण 3 करोड जनता र यो देशको सम्पत्ति थियो त्यो सबै दोहन गरे, कसैले के गरे भनेदेखि आफ्नालाई उठाए अरूलाई न्याके, यी सबै हिंसाका परिभाषाभित्र पर्ने कुरा हुन्। यिनले तपाईँले अघि भने जस्तै कसैले सुमसुम्याएर कन्याएर काटे, बाँसोले जसरी काटे, कसैले अगाडि आएर प्रत्यक्ष रूपमा माराने, यति मात्रै हो फरक, सबै हिंसाका परिभाषाभित्र पर्ने काम गरेका हुन्। यदि होइन देश शान्त बनाउनु थियो, देश समृद्ध बनाउनु थियो, देश विकसित बनाउनु थियो, देशलाई संसारको चाहिँ नि 200 वटा लगभग मुलुकहरूमध्ये 10-8 नम्बरभित्र पार्नु थियो भने त आज 35 वर्षको समय नै काफी थियो नि सर। पञ्चायतको 29 वर्ष 9 महिनाको पञ्चायत शासनमा 10 वर्ष चाहिँ नि के अरे राजा महेन्द्रले शासन गर्दाखेरिमा त्यतिको समृद्धि दिन सकेका थिए त आज 35 वर्षको चाहिँ नि यत्रो विकसित युगमा आएर शासन चलाउनेहरूले किन देश समृद्ध गर्न सकेनन् र तिनै विकासलाई पनि किन चाहिँ नि कन्टिन्यू दिन सकेन, कन्टिन्यू निरन्तरता दिन सकेनन्, यही सबैभन्दा मूल प्रश्न हो। तर अब मेरो
कुरा चाहिँ के भने यो यो भिडन्त अहिले जुन गरिरहेछ नि यो त बेमौसमको बाजा जस्तो लाग्छ. अब त्यो हिंसा थियो थिएन भन्ने कुराबाट नेपाली जनता अलिक पर पुगिसक्यो जस्तो लाग्छ क्या. अहिले हाम्रो मुख्य बहस केन्द्रित भने हाम्रो बाटो किन ठिक भएन, होइन, हामीलाई रोजगारी किन पाएनौँ, देशमा बस्ने अवस्था किन भएन, स्वास्थ्य को पद्धति किन त्यही यथावत रह्यो, शिक्षाको किन त्यही यथावत रह्यो भन्ने विषय हुनुपर्थ्यो. तर उहाँहरू एक आपसमा जुधिरहनु भएको छ. अब दसैँको मुखमा जनताहरू फेरि उफ्रेर आउलान् भनेर आफू जुध्यो भने ठिक हुन्छ भन्नु खोज्नु भएको हो कि, होइन, यसको रिजन के हो यो बुझिएन कि. होइन, तपाईँले भने जस्तै पीडितहरूले, आधा पीडितहरूले त कमसेकम आफूले आफूलाई नै मलम लगाइसके, आफूले आफूलाई नै शान्त बनाइसके. कमसेकम अब यो देश योभन्दा अगाडि अझ राम्रो गतिमा जाओस्, यो विगतमा जे जे भए पनि सबै चिज भुलिदिउँ भनेर तपाईँले भने जस्तै नेपाली जनताहरू क्षमाशील छन्, होइन, क्षमाका कारणले गर्दा, क्षमाशीलता भएको कारणले गर्दा उनीहरूले, यो बुद्धको देश पनि हो, क्षमा सबैभन्दा ठुलो दान हो भनेका छन् बुद्धले. त्यस कारणले यो बुद्धको दर्शनबाट शिक्षित दीक्षित भएको देश पनि हो. त्यस कारणले यहाँ जुनसुकै धर्मका अनुयायीहरू पनि बुद्धलाई मान्छन्, सबैले बुद्धलाई मान्छन्. त्यस कारणले यो हुनु स्वाभाविक हो सर. अब आयो कुरा के छ भनेदेखि, यिनीहरूले के देख्छन् भने यो एउटा मानसिक रोग हो, यो देशको नेताहरूको नेतृत्वको, उच्च नेतृत्वको यो मानसिक रोग हो. किन भन्दा आफूले भनेका सबै कुराहरू सत्य तथ्य हुने र अर्काले गरेका क्रियाकलापहरू सबै गलत साबित होइदिनुपर्ने र यिनीहरूको मानसिक रोग हो. यो देशमा प्रायश सबै नेताहरू, सबै उच्च पदस्थहरू यो मानसिक रोगको शिकार भएका छन्, हेर्नुहोस्, होइन. यिनीहरूले आफूलाई त्यो स्वीकार्दा पनि स्वीकार्दैनन् कहिले, हामी मानसिक रोगी छौँ अथवा हाम्रो सोचाइ कमजोर छ, हाम्रो दृष्टिकोण कमजोर छ, हाम्रो सोचाइले चाहिँ नि सही बाटो दिन सकेको छैन देश र जनतालाई, र हामीले कुनै दिन रियलाइज गर्नुपर्छ, हामीले यो देश र जनता बनाउनुपर्छ र समृद्ध बनाउनुपर्छ भन्ने सोच यिनीहरूमा आएन. यिनीहरूले के सोच्छन् भने आफ्नो चाहिँ मेरो गोरुको बाह्रै टक्का भने जस्तो, अरूले गरेको क्रियाकलाप चाहिँ सबै गलत, त्यो राम्रै गरे पनि गलत, है, नराम्रो गर्दा गलत हुनु त स्वाभाविकै हो, तर आफूले गरेका क्रियाकलाप चाहिँ जतिसुकै नराम्रो र अव्यावहारिक भए पनि त्यो सबै सत्य मानिदिनुपर्ने, यो खालको चाहिँ नि मानसिक रोगले ग्रसित छन्. यो मानसिक रोगीहरू सत्ताबाट, व्यवस्थाबाट, देशबाट, समाजबाट आउट नभइन्जेलसम्म यसको परिणाम यसरी नै भोगिरहनुपर्छ हामी 3 करोड जनताहरूले. त्यसैले वैकल्पिक चिजहरूलाई अब हामीले फिल्टर गरेर उचित खालको वैकल्पिक चिजलाई, वैकल्पिक नेतृत्वलाई चाहिँ स्थापित गर्नतिर जानै पर्छ र यिनीहरू नबढारिएसम्म मुलुक बन्दै. अब उपसभामुखमाथि तपाईँको महाअभियोग लगाउने तयारी लगभग अन्तिम चरणमा छ जस्तो देखिन्छ, होइन. अब काङ्ग्रेसले पनि आफ्नो सांसदहरूलाई भ्याली बाहिर नजानको लागि निर्देशन दिएको भन्ने कुरा आयो. अन्य दलहरूले पनि दुई तिहाई पुर्याउनको लागि सबै सांसदहरूलाई काठमाडौँ केन्द्रित हुनको लागि आग्रह गरेको भन्ने कुरा आयो. अब 13 महिना अगाडिको इस्युलाई ल्याएर, होइन, सभामुखमाथि जसरी खनिरहेका छन्, मार्ग प्रशस्त गर्नुपर्छ भनेका छन्, होइन, यो कतिको जायज हो सर? हेर्नुहोस्, हिजो फेरि त्यो सत्ता साझेदार हुँदाखेरि काङ्ग्रेस पनि रासोपासँग सत्ता साझेदारको रूपमा थियो, एमाले पनि रासोपासँग सत्ता साझेदारको रूपमा हुँदाखेरि चाहिँ उहाँहरूले यो विषय उठाउनु भएन. आज उहाँहरू दुई दल मिल्दाखेरि चाहिँ यो विषयलाई इस्यु बनाउनु भएको छ, होइन. यो जनतालाई चाहिँ जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जसरी पनि जनतालाई हामी झुक्याउनै सक्छौँ भन्ने दाउ चाहिँ रहेछ है उहाँहरूको. युवराजी, तपाईँले एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो, भयो त्यसको लागि धन्यवाद. विगत 13 महिना अगाडि नै मैले तपाईँकै मिडियामा पनि यो यही कुरा बोलेका थिएँ. सभा, हेर्नुहोस्, कानुनको अनभिज्ञता क्षम्य हुँदैन. हेर्नुहोस् है, हो त, कानुनी रूपमा कसैले गल्ती कमजोरी गर्छ भने मैले यो नजानेर गल्ती गरेको हो, भुलवश गरेको गल्ती हो भनेर त्यो कानुनले त्यसलाई त्यसै छोड्दैन र कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्नुको पछाडि कारण पनि यही हो. मैले त्यति नै बेला यो सभामुखमाथि महाअभियोगको प्रस्ताव दर्ता हुनुपर्छ, यदि अरू दलहरू सही र सत्य तरिकाले अगाडि बढ्न चाहन्छन् भने र यो देशलाई गलत बाटोमा नलैजाने हो भने यति बेलै यो कि सभामुखले उपसभामुखले राजीनामा दिनुपर्छ, होइन भने उनलाई महाभियोग लगाएर भए पनि मार्ग प्रशस्त गर्नुपर्छ भनेर प्रस्ताव राखेको थिएँ. आज 13 महिनासम्म यिनीहरू किन निधाएर बसे? अघि मैले भने जस्तै यिनीहरू मानसिक रोगले ग्रस्त भएका नेतृत्वहरू हुन् क्या सर. किन भन्दा यिनीहरू आफूसँग रोइन्जेल फटाएर चोर बैमानै भए पनि तिनलाई सज्जन भनिदिनुपर्ने, होइन, अनि आफूबाट अलगिसकेपछि र आफूलाई आवश्यक हुन छोडिसकेपछि चाहिँ नि त्यो सज्जन र असलै भए पनि गलत भइदिनुपर्ने, यिनीहरूको यो मानसिक रोगको उपज हो. अहिले यति बेला
यो संवैधानिक समितिमा चाहिँ नि इनहरूले बहुमत पुर्याउनु पर्नेछ क्या. यो बहुमत पुर्याउनु पर्नेछ, आफ्नाहरूलाई भर्ती गर्नुपर्नेछ, त्यहाँ आफ्ना न्यायाधीशहरू भर्ती गर्नुपर्नेछ, विभिन्न परिषदहरूमा आफ्ना मान्छेहरू भर्ती गर्नुपर्नेछ. त्यही कारणले गर्दाखेरिमा त्यो मार्ग प्रशस्त गर्नको लागि र आफ्नाहरूलाई नियुक्ति दिनको लागि र त्यो नियुक्तिको व्यापार गर्नको लागि पनि अझ थप्नुहोस् व्यापार गर्नको लागि पनि यिनीहरूले चाहिँ नि अवरोधहरू पन्छाउने क्रममा त्यो पुराना कुरालाई कोट्याएर फेरि त्यति बेलै गर्नुपर्ने एक्सनलाई चाहिँ अहिले यति बेला चाहिँ यिनीहरूले उजागर किन गर्दैछन्, उठाउँदै किन छन् भनेदेखि आफ्नो मकसद पुरा गर्नु छ, आफ्नो अभिष्ट पुरा गर्नु छ. त्यस कारणले आफ्नो अभिष्ट पुरा गर्ने क्रियाकलाप हो भनेर भनियो भने गलत हुँदैन. तर मैले यो सँगसँगै अर्को कुरा पनि भने कि सभामुखमाथि उपसभामुखमाथि यो महाभियोग 13 महिना अगाडि नै लगाइनु पर्थ्यो, जर्ता हुनु पर्थ्यो अथवा उनको राजीनामा मागिनु पर्थ्यो र त्यति बेला चाहिँ किन मागिएन. कानुनको अनभिज्ञता चाहे जोसुकैको लागि होस् क्षम्य हुँदैन. अब हस् सर धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण सम्वादलाई. हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद.